उपस्थित सम्पूर्ण महानुभावज्यूहरू पत्रकार साथीहरू, अहिले भर्खरै यहाँहरूले सुन्नुभयो कोरोना भाइरस के हो, कसरी सर्छ, त्यसको प्रकृति कस्तो हुन्छ भन्ने कुरा। अब त्यसको रोकथामको लागि हाम्रो स्वास्थ्य मन्त्रालय, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट दुईवटा कुरामा मेन फोकस गरिन्छ। एउटा भनेको यो देशभित्र उत्पादित रोग होइन, देशभित्र उत्पादित भाइरस अहिले छैन, बाहिरबाट आउने भाइरस हो। बाहिरबाट यात्रुहरूलाई निगरानी गर्यो भने यो भित्रिन्न, त्यो कुरा बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि हाम्रो मेन फोकस भनेको देशभित्र आउन नदिने, रोकथाम गर्ने नै प्रमुख लक्ष्य हो। दोस्रो भनेको आइहाल्यो भने के गर्ने भनेर हामीले आफ्नो प्लान अनुसार आफ्ना अस्पतालहरूलाई तम तयार गरेर राख्ने दोस्रो प्लान हो। यो दुईटा प्लानमा, यो दुईटा फोकस एरियामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले काम गरिरहेको छ। अब बाहिरको कुरा, देशको कुरा गर्दाखेरि धेरैजसो देशहरू जो चाहिँ हवाई मार्गबाट यात्रुहरू भित्रिनुहुन्छ, त्यस्तो देशमा सङ्क्रमण फैलेको छ, यहाँहरूलाई थाहा छ। त्यो हिसाबले हामीले एकमात्र हाम्रो देशको अहिले चाहिँ चालु भएको अन्तर्राष्ट्रिय विमानस्थलको नाकामा हेल्थ डेस्क मार्फत हामीले काम गरिरहेका छौँ। अब के गरिन्छ त्यहाँ भनेर धेरै प्रश्नहरू आउँछ। त्यहाँ के गरिन्छ त भन्दा अघि डाक्टर साहबले भन्नुभएको थियो, यहाँहरूले सुन्नुभयो पक्का पनि, के त भन्दा यो रोगको मुख्य दुईवटा लक्षणहरू हो। एउटा खोकी, रुगाखोकी, खास गरी खोकी, त्यसपछि दोस्रो चाहिँ फिभर। अब यो दुईटा लागेको, यो दुईटा लक्षणहरू भएको व्यक्तिहरू सङ्क्रमित हुन सक्ने सम्भावना भयो तत्त देशबाट आएको यात्रुहरूमा। त्यसले गर्दाखेरि अब रुगाखोकी, छाती दुखेको वा श्वास प्रश्वासमा समस्या भएकोहरू चाहिँ हेल्थ डेस्कमा आफै आउनुहुन्छ सम्पर्कको लागि र हामीले नजिकबाट हेर्दा त्यो पनि केही मात्रामा पत्ता लगाउन सक्छौँ। दोस्रो भनेको थर्मल जाँच नै हो, त्यो भनेको टेम्परेचर लिनु नै हो। अब हरेक व्यक्तिको टेम्परेचर लिने क्रममा दुईवटा मेसिनहरू हामीले युज गर्छौँ। त्यो भनेको एउटा थर्मल स्क्यानर हो जो चाहिँ यात्रुहरू भित्रिँदाखेरि 100 भन्दा बढी फरेनहाइट छ भने, टेम्परेचर बढेको छ भने त्यसले थाहा दिन्छ। त्यो बाहेक हामीसँग यो गनसुट चाहिँ थर्मोमिटर, ह्यान्ड थर्मोमिटर, जो अनटच थर्मोमिटर हो, त्यसबाट चाहिँ जाँच लिइन्छ। त्यसले गर्दा यो दुईटाको काम एउटै हो। बेला बेलामा भन्ने गरिन्छ कि त्यो बिग्रेको छ भनेर, दुईटामा एउटा बिग्रेको एउटाले काम गरिरहेछ, तर त्यसकै काम गर्ने फेरि हामीसँग त्यो ह्यान्डी चाहिँ थर्मोमिटरहरू छन्। त्यसपछि अब हरेकलाई आउनेलाई के गर्ने भन्ने कुरामा हामीले पहिले चाहिँ चीन र अन्य केही देशहरूबाट आउने यात्रुहरूलाई मात्र थर्मल स्क्यान गरेको अवस्थामा अहिले आएर हामी हरेक यात्रुलाई त्यो गर्ने गरेका छौँ। त्यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनशक्ति चाहिँ दोब्बर पारेको छ। अहिले पनि आजको नाइटमा पनि त्यहाँ 4 जना हुनुहुन्छ, आजदेखि 5 जना हरेक सिफ्टमा हुनुहुन्छ। हामीले 19 जनाभन्दा बढी कर्मचारीहरूलाई त्यहाँ चाहिँ डेपुटेट गरिसकेका छौँ र हामीले हरेक सिफ्टमा प्रयोग गर्नको निम्ति 6 वटा भन्दा बढी चाहिँ थर्मोमिटरहरू चाहिँ प्रयोगमा ल्याएको छ। त्यसले गर्दाखेरि त्यहाँको व्यवस्थापन चुस्त दुस्त भइराखेको अवस्था छ। त्यति हुँदाखेरि आजै, अहिले सायद 1 बजे आज थियो, आज चाहिँ त्यहाँका समग्र व्यवस्थापन पक्षको लागि अध्यागमन, प्रहरी, भन्सार लगायत त्यहाँका म्यानेजमेन्टको टिमसँग हाम्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य विभागको चाहिँ टिम बसिरहेको अवस्था छ। त्यहाँ छलफल भइरहेछ कसरी अझ राम्रो व्यवस्थापन गर्न सकिन्छ भनेर। यो बाहेक अब देशभरिबाट अन्य पनि नाका छन् भन्ने कुरामा, हाम्रो चाइनाबाट रहेका अन्य नाकाहरूमा स्वास्थ्यकर्मी मात्रै गइरहेको अवस्थामा अहिले हामीले चिकित्सक पनि पठाएका छौँ। त्यो बाहेक हरेक प्रदेशमा स्वास्थ्य सेवा विभागबाट टोली गइसकेको छ, केही लजिस्टिक सप्लाईहरू सहित। त्यसले चाहिँ यो प्रादेशिक सामाजिक विकास मन्त्रालयसँग सहकार्य गरेर त्यहाँको तराईको इन्डियाबाट हुने नाकाहरूमा पनि निगरानी चाहिँ बढाएको छ, हेल्थ डेस्कहरू खडा गरिरहेको अवस्था छ। यो भयो अब सङ्क्रमण रोक्ने कुरामा। अब दोस्रो पक्ष हाम्रो चाहिँ अस्पतालहरूलाई तयार गर्ने कुरा हो। यो अस्पतालहरूलाई तयार गर्ने कुरामा पहिलो अस्पताल हाम्रो शुक्रराज ट्रपिकल सर्वरोग अस्पताल हो, जसको चाहिँ 100 बेडको क्यापेसिटी छ। अहिले हामीले 30 भन्दा बढी बेडहरूलाई आइसोलेसन कक्ष भनेर राखेका छौँ र अहिले हालै यो दिनमा, आजको समयमा चाहिँ 5 जना बिरामीहरू भर्ना हुनुभएको छ। तर त्यो चाहिँ कोरोनाको सङ्क्रमित बिरामीहरू होइन, सस्पेक्टेड बिरामीहरू हो। त्यो सस्पेक्टेड बिरामी भनेको के हो त भन्दाखेरि त्यस्तो सङ्क्रमित फैलिएको देशबाट आउनुभएका यात्रुहरू जसलाई ज्वरो र खोकीको समस्या छ, त्यसलाई चाहिँ हामीले निगरानीमा राख्छौँ र उहाँहरूको चाहिँ स्वाब टेस्ट भइरहेको अवस्था छ। आज चाहिँ प्रोबेबली रिपोर्ट आउँछ।
अब त्यसभन्दा अगाडिको हिजोको अपडेटमा हामीले चाइनाबाट ल्याएको सबैलाई 175 जना विद्यार्थीहरू, 18 जना क्र्यू मेम्बरहरू र 7 जना स्वास्थ्य कर्मीहरू जो चाहिँ त्यहाँहरूसँग डाइरेक्ट संलग्न हुनुहुन्थ्यो, त्यो सबैलाई 2 चोटि टेस्ट गरेर हिजो चाहिँ अन्तिम पटक अस्ति शनिबार टेस्ट गरेर हिजो हामीले सबैलाई बिदाई गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि नेपालमा गत 1.5 महिना अगाडि भएको एउटा केस बाहेक त्यो पनि नेगेटिभ भएर गइसकेको छ। त्यो बाहेक अन्य पोजिटिभ केसहरू देखिएको छैन। यो स्थिति हो। अब अस्पतालहरूको तम तयारीको कुरा गर्नुपर्दाखेरि अघि मैले भनेको सर्वरोग अस्पताल भयो, त्यो बाहेक हामीले पाटन अस्पताललाई दोस्रोमा राखेका छौँ, त्यसपछि सशस्त्र प्रहरीको अस्पताल चाहिँ तेस्रोमा छ। त्यो बाहेक अरू हब हस्पिटलहरू यो काठमाडौँ उपत्यकाका ठुला अस्पतालहरू सबैलाई हामीले चाहिँ अवेर गरिसकेका छौँ। बेला बेलामा छलफलहरू गरेर त्यहाँ चाहिँ त्यसको लेखाजोखा गरिसकेको अवस्था छ। अब भनाइमा कहिलेकाहीँ के आउँछ भन्दाखेरि हामीले चाहिँ आइसियु बेडहरू सबै अकुपाई छ हामीले हेर्दाखेरि भोलिको दिनमा भयो भने के गर्ने भन्ने हुन्छ। त्यसमा एउटा कुरा यहाँहरूले बुझ्नुपर्ने जरुरी के छ भन्दा आइसियु भनेको रुटिन केसहरू गरेर पनि आइसियु चाहिने हुनसक्छ। त्यसले गर्दाखेरि हामीले जति बेला आइसियु चाहिन्छ त्यति बेला आइसियु खाली हुनुपर्छ। अहिले आइसियु चालु नै अवस्थामा रहनुपर्ने हुन्छ, किन भन्दाखेरि अहिले रोग फैलिसकेको अवस्था छैन, हामीले अरू पनि कामहरू गरिरहेको छौँ। त्यो भनेको मैले एउटा सानो इक्जाम्पल दिन्छु। मलाई स्टोन छ, रेनल स्टोन वा चाहिँ मृगौलामा पत्थरी छ वा चाहिँ पित्तथैलीमा पत्थरी छ भने मैले 5 महिनापछि पनि त्यो सर्जरी गर्न सक्छु। मैले होल्ड गरेर राख्छु, जसले गर्दाखेरि मैले युज गर्ने आइसियु भोलिको दिनमा खाली रहन्छ। त्यसरी हामीले खाली गर्ने हो। हाम्रो माइक्रो लेभलमा यो सबै प्लानहरू भइरहेछ। अहिले खाली नदेखिए पनि भइरहेका आइसियुहरूलाई व्यवस्थित गरेर खाली गर्ने काम हामीले गर्छौँ यदि भइपरि आएको खण्डमा। त्यो बाहेक अन्य जनशक्ति र अस्पतालको बेडहरू तत्त हिसाबले चाहिँ हामीले भ्याकेन्ट राख्ने र व्यवस्थापन गर्ने गर्छौँ। अब मुख्य कुरा चाहिँ आएर आत्तिहाल्ने भइसक्यो के गर्ने भन्ने भन्दा दुईटा कुरा चाहिँ अब यो फोरममा ठिक जस्तो भन्न मलाई लाग्छ उपयुक्त। त्यो भनेको एउटा चाहिँ बाहिरको सङ्क्रमित बाहिर देशबाट आउनु भएकोहरूसँग कतिको हाम्रो चाहिँ उ छ कन्ट्याक्टमा छौँ त्यो कुरा विचार गर्नुपर्ने हुन्छ। बाहिरको यात्रुहरूलाई फलोअप गर्नुपर्ने हुन्छ। होटेलमा, व्यवसायमा, अन्य कारखानाहरू जहाँ चाहिँ उहाँहरू काम गर्नुहुन्छ त्यहाँ फलोअप गर्नुपर्ने हुन्छ। सबैले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। उहाँहरूलाई केही समस्या पऱ्यो भने अस्पतालमा छिटो आउनको लागि हामीसँग यो स्वाब टेस्ट गर्ने छ, कोरोना भाइरस छ कि छैन भनेर यहीँ पत्ता लाग्छ। त्यसले गर्दा त्यसमा बढी फोकस गर्नुपर्छ, एउटा कुरा। अर्को चाहिँ अब हामीले अघि डाक्टर साहबले भन्नुभएको थियो मास्क र यो ह्यान्ड सेनिटाइजरहरूको अलिकति यो थोरै चाहिँ के भन्छ नभएको स्कार्सिटी भएको भनेर बुझेको छौँ। त्यो अनुसार चाहिँ स्वास्थ्य मन्त्रालयले आजै यो मास्कको उत्पादन फेरि कस्तो हुँदो रहेछ भने उत्पादन गर्ने क्षमता पनि हामीसँग कम भएको अवस्था, उत्पादन गर्दाखेरि चाहिने मटेरियल पनि फेरि बाहिरबाट आउनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि त्यो लेखाजोखा अलिकति समस्यामा छ। तर पनि स्वास्थ्य मन्त्रालयले मास्कहरू चाहिँ अब बजारमा भएको मास्कहरू हामीले आजैबाट आफ्नो मौजादमा बढाउँदैछौँ। त्यो 25,000 जति आइसके अवस्था छ। अघिको कुरा अनुसार आज चाहिँ आइपुग्छ र अन्य दिनहरुमा हामी त्यही अनुसार प्लानहरू गर्छौं। र अर्को कुरा चाहिँ अब त्यो कालाबजारी गरेर वा चाहिँ त्यसमा स्कार्सिटी कृत्रिम अभाव चाहिँ पैदा गरेर अलिकति समस्याग्रस्त हुनुभन्दा सबैले यसमा सजग हुन जरुरी छ। किन भन्दाखेरि त्यो मास्क चाहिँ भोलिको दिनमा यति धेरै अमाउन्टमा नचाहिने हुन सक्छ। हामीले थुपारेर मात्रै खासै काम गर्दैन। तर पनि केही व्यवसायी साथीहरुसँग मैले पनि कुरा गरेको छु, उहाँहरु एकदमै पोजिटिभ हुनुहुन्छ। हामीले यो बेला सहयोग गर्न पायौं भने हामी अत्यन्त खुसी छौं, खुसी हुन्छौं भन्नुभएको छ। त्यो हिसाबमा चाहिँ यसो सबैले हेर्दाखेरि अहिले कोरोनाको स्थितिमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेका क्रियाकलापहरू र यस्तै अर्को चाहिँ यो भयावह स्थिति हुन्छ भोलि भनेर सजग हुन चाहिँ जरुरी छ। तर त्यसैलाई चाहिँ कमेन्ट गर्दै गरेर यस्तो भयो भन्ने कुरा पनि त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन। टेकुमा भर्ना भएको बिरामीहरू संक्रमित हुन् भन्ने कुरा पनि गर्दिनु भएन। त्यो पनि एउटा चाहिँ अनलाइनहरुमा कता कता आइरहेको अवस्था हामीले देखेका छौं। त्यो चाहिँ सस्पेक्टेड केसलाई मात्रै राखिएको हो। त्यसले गर्दाखेरि स्वास्थ्य मन्त्रालयले यति चाहिँ गरिरहेको अवस्था छ। अब यो होली मनाउने कि नमनाउने प्रश्नमा अब मलाई अहिले सुझेको कुरा जोडीमा होली मनाऊ भने जस्तो लाग्छ। एकदमै कम संख्यामा मनाउने, होली चाहिँ भिडभाड गरेर नमनाउने।
किन भन्दा आगामी वर्षहरू छन् मनाउनको लागि। अहिले कोरोनाको सङ्क्रमणमा धेरै भिडभाडमा होली मनाउन त्यति उपयुक्त छैन। हाम्रो यो औषधि व्यवस्था विभाग मार्फत हामीले गत 3 दिनदेखि धेरै काम गरेका छौँ। त्यसमा त्यो भनेको के त भन्दाखेरि अहिलेसम्म अब मास्क बजारमा होला सबै ठिकै छ भन्ने हिसाबमा कुरा भएको थियो। अब मास्कको चाहिँ कालाबजारी वा चाहिँ उत्पादनमा वृद्धि गर्न स्वास्थ्य मन्त्रालय वा नेपाल सरकारले के गरेपछि वृद्धि हुन्छ भन्ने कुरा छलफलमा छौँ। मेरो विचारमा अब आज पनि हामीले केही 25,000 मलाई अहिले आएअनुसार 25,000 मास्क चाहिँ आइरहेछ। अब हरेक दिन 50,000 25,000 को दरले मास्कहरू स्वास्थ्य मन्त्रालय हामीसँग मौजात भयो भने त्यो डिस्ट्रिब्युट गर्ने काम गरौँला। त्यो बाहेक अब बजारमा लग्नलाई सबै मिलेर कालाबजारी नगरिदियो भने उत्पादनको यहाँले 2-3 हजार भन्नुभयो, तर मैले सुन्नमा आएको चाहिँ उहाँसँग कुरा भएअनुसार 9 देखि 10,000 प्रतिदिन हामीले गर्न सक्छौँ भन्ने कुरा छ। सो यसलाई चाहिँ प्रमोट गर्नुपर्छ सबै मिलेर। दोस्रो चाहिँ अघि डाक्टर साहबले पनि सरले पनि भन्दै हुनुहुन्थ्यो कस्तो हो भने अब कोरोनाको लक्षण भनेको अरू भाइरल इन्फेक्सन जस्तै इन्फ्लुएन्जा जस्तै हुन्छ। त्यो भएकोमा ज्वरो र रुगाखोकी नै हो। अब त्यसमा नाप्ने भनेको ज्वरो मात्रै हो, यो कुनै नेपालले मात्रै अब ज्वरो मात्रै नापेको त्यसो गरेको भन्ने होइन, इन्टरनेसनलमै यही हो मान्यता। अब बरु के हो त भन्दाखेरि जुन लक गर्ने कुरा गर्नुभएको छ त्यसपछि आएकोलाई फलोअप गर्ने कुरा गर्नुहुन्छ। त्यसपछि अब भिजाहरू नदिने केही त अपडेट यहाँले पनि पाउनुभयो होला। हिजो परराष्ट्र मन्त्रालयबाट हामीलाई पनि सर्कुलर जारी भएको छ। त्यसमा हामीले यो भिडभाडको पनि कुरा गर्नुभएको छ। हामीले आफ्ना अन्तर्राष्ट्रिय सम्मेलनहरू पोस्टपोन गरेका छौँ, अहिलेलाई रद्द गरेका छौँ र विभिन्न चाडपर्वै भनौँ वा विभिन्न कार्यक्रम जसमा धेरै मान्छे ग्यादरिङ हुन्छन् त्यसलाई पनि पोस्टपोन गर्न सकेसम्म पोस्टपोन गरौँ भनेर भनेका छौँ। तर अन्तर्राष्ट्रिय भएको चाहिँ रद्दै गर्ने वा पोस्टपोन गर्ने निर्णय भइसकेको अवस्था छ। अब यो अलिकति हाई लेभलमा हुने निर्णयहरू को अनुसारै हामीले काम गर्नुपर्ने हुन्छ। अब स्वास्थ्य मन्त्रालयकै तर्फबाट भन्दाखेरि विभिन्न यो के अरे यो जहाजहरू चाहिँ रद्द गर्ने भनेर सरकारी निर्णय हुन भयो भने त धेरै राम्रो छ। औषधि व्यवस्थापनको कुरा के भने अहिले त्यति स्कार्सिटी भइसकेको अवस्था छैन। मैले अघि पनि सायद अलिकति छोएँ होला। यो जसरी प्रोग्रेस हुन्छ त्यसरी गर्ने कुरा हो जस्तो मलाई लाग्छ। किन भन्दा अहिले नै जस्तो भोलिको दिनमा औषधि सर्टेज हुनेवालो छ भन्यो भने यहाँलाई थाहा छ। मैले सानो इक्जाम्पल भन्छु, बुझ्न नि सजिलो हुन्छ होला। पहिला हामीले सामुदायिक औषधि कार्यक्रम भनेर गर्थ्यौँ, त्यसमा चाहिँ सिटामोल इत्यादि कुराहरू आउँथ्यो कि बजारमा के अरे घरमा त्यो राख्ने चलन सस्तोमा पायो फ्रीमा पायो भने राखेर दलिनमुनि कतै कतै राख्ने चलन थियो। अब त्यो अहिले चाहिँ त्यो भेटिँदैन। हामीले जति बेला नि त्यो औषधिहरू पाउन सक्छौँ, त्यसकारण हामीलाई घरमा त्यसरी स्टोर गरेर राख्नुपर्ने जरुरी छैन। त्यही थ्योरी अनुसार अहिले यदि समस्या पर्छ भनियो भनेपछि सबै कुरा झन् अलिकति त्यसमा के अरे त्यसको ऱ्यासनल युज हुँदैन, स्टोर ऱ्यासनल हुँदैन। त्यसले गर्दाखेरि हामी सजग छौँ। वाट एभर डेभलप हुँदै जान्छ त्यही अनुसार चाहिँ कदम चाल्छौँ। हामीसँग प्लान छ, म त्यति भन्छु। डाक्टर साहब, यो मैले के सोध्न चाहेँ भन्दा जुन यो ट्र्यापिङको कुरा बाहिरबाट आउने मान्छेहरूले चाहिँ कसरी ट्र्यापिङ भइरहेको छ। योभन्दा अगाडि पनि अब टेको अस्पताल पुगेकै साउदीका एकजना नागरिकले त्यहाँबाट बेखबर भएको हामीले थाहा पाइसक्यो। अब उनी कहाँ छन्, त्यस्तै चाहिँ अरू पनि छन् कि छैनन् यो त हामीलाई थाहा भएको केस त्यो एउटा मात्र भेटियो होइन। अब हावैबाट आउने त मान्छेहरू त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चेक होला। अरू नाकाहरूबाट आउने व्यक्तिहरूको ट्र्यापिङ हुन्छ कि हुँदैन, मन्त्रालय यसबारे कतिको सचेत छ? ओके, अब यो नाकाको व्यवस्थापन चाहिँ प्रादेशिक नाकाहरूको व्यवस्थापन चाहिँ हामीले सुरु गरिसकेका छौँ। मैले अघि भनिहालेँ। अब ट्र्याक गर्नलाई मान्छेहरूको ट्र्याकिङ गर्नलाई के हुन्छ भन्दाखेरि हामीले त्यो फर्महरू भर्नुपर्ने हुन्छ, उहाँहरूको एड्रेसहरू लिनुपर्ने हुन्छ। त्यो एड्रेस अनुसार जाने हो। अब नेपालमा सबै डिजिटल सिस्टम नभएको कारणले जहाँ जहाँ जान्छ त्यहाँ त्यो गर्न गाह्रो छ। त्यही भएर मैले अघि अलिकति छोएको थिएँ। यो सबैले अब अलिकति देश म्यानुअल छ नि हैन, डिजिटलभन्दा म्यानुअल भएको कारणले त्यसो बाहिरबाट आएकोहरू जता हुनुहुन्छ त्यता सबैले सहयोग गर्नुपर्ने हुन्छ। होटल व्यवसायी त्यो जुन फ्याक्ट्रीहरूमा जानुहुन्छ, जहाँ जहाँ काम गर्नुहुन्छ वा जहाँ जहाँ उहाँहरू रहनुहुन्छ त्योबाट काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो सिस्टम चाहिँ स्ट्रेन्थेन गर्नुपर्ने छ, केही हदसम्म छ। इट हेज टु बी अलिकति अपडेट चाहिँ गर्नुपर्छ। मन्त्रालयले यसको लागि अब जस्तै होटलसँग भन्नुभयो, पर्यटन व्यवसायसँग यत्रो आइसक्यो, यत्रो कुरा आइसक्यो, भारतमा पनि सुरु भइसक्यो। तपाईँहरूले चाहिँ अहिलेसम्म किन समन्वयकारी बैठक चाहिँ किन गर्न
गरिरहेछौँ। अब तपाईँलाई भनौँ के अरे सामान्य प्रधानमन्त्रीज्यूकै निर्देशनमा मान्य उप प्रधानमन्त्रीज्यूको रक्षा मन्त्रीज्यूको संयोजकत्वमा एउटा कमिटी छ। त्यो भनेको हरेक सेक्टरको मिनिस्टरहरू त्यहाँ हुनुहुन्छ, यहाँहरूले थाहा पाउनुभयो होला। त्यसको कारणै चाहिँ यो मल्टी सेक्टरल एप्रोचबाट मात्रै सल्भ हुने कुरा हो। अघि सरहरूले पनि भन्नुभयो नि त, स्वास्थ्यकोले मात्रै गरेर मात्रै हुने कुरा छैन यो, किनभने हुन पनि सक्छ यहाँ रोग, अब पत्ता लगाउनलाई पनि हामीसँग साधन स्रोत नभएको होइन, मान्छेहरू आउनु पर्यो, यतालाई यसो भएको छ भनेर भन्नु पनि पर्यो, अलिकति अवेरनेस पनि क्रिएट गर्नु पर्यो। सो मलाई लाग्छ कि यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब जसरी डेभलप हुन्छ त्यसरी गरिरहेको छ। अब कोरोना भाइरसको बारेमा थाहा नभएका कारणले पनि अब हामीले भन्ने गर्छौँ नि, चाइनामा चाहिँ चिसो थियो, अब बिस्तारो कम हुन्छ, फेरि त्यहाँ देखियो नि यो मिडल इस्टमा, अब त्यहाँ त गर्मी पो छ अहिले, त्यहाँ पनि त फेरि कोरोना भाइरसको इन्फेक्सन भयो। त्यसले गर्दाखेरि यो नयाँ पनि भएको हुनाले धेरै प्रश्नहरू यसको अनुत्तरित पनि छन्।